नमस्ते हाम्रा कानुनका विद्यार्थी भाइ बहिनीहरूलाई र कानुनसँग सम्बन्धित साथीहरूलाई पनि। आज हामी पढ्छौँ जाहेरी के हो र जाहेरी तयार पार्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आज हामी परिचर्चा गर्छौँ। अब जाहेरी भनेको के हो? अब यसबाट सुरु गरौँ। समाजमा विभिन्न घटनाहरू घटिरहेको हुन सक्छ र ती घटनाहरू सुखद पनि हुन सक्छ, दुःखद पनि हुन सक्छ। अब सुखद घटना भन्नाले जस्तै विवाह गर्ने भयो, नानी जन्मिन्छ, नानी जन्मिन्छ, यी घटनाहरू सुखद घटनाहरू हुन्। जुन घटना हामीले व्यक्तिगत घटना दर्ता ऐन अन्तर्गत हामी वडा कार्यालयमा हामी दर्ता गर्छौँ। जस्तै विवाह दर्ता गर्छौँ, सुखद घटना हो। जस्तै जन्म दर्ता गर्छौँ, त्यो पनि एउटा सुखद घटना हो। र केही घटनाहरू दुःखद हुन्छन्, जस्तै मर्डर, रेप, लुट्नु, चोरी गर्नु, कसैलाई अपहरण गर्नु, यी यावत घटनाहरू दुःखद घटना अन्तर्गत आउँछ। र त्यसमा समाजमा यस्ता गतिविधि घटनाहरू सुखद घटना पनि भइरहन्छ र दुःखद घटनाको क्रम पनि चलि नै रहन्छ। त्यसकारण त्यसलाई कन्ट्रोल गर्न, नियन्त्रण गर्नको लागि कानुन आएको हो भन्ने कुरा हामीले बुझेकै कुरा हो। त्यसकारण समाजमा अपराध नियन्त्रण हुन्छ, तर अपराध चाहिँ शून्य हुँदैन, जिरो टलरेन्स चाहिँ हुँदैन है। अपराध चाहिँ अब कन्ट्रोल चाहिँ हुन्छ। अब धेरै अपराध हुने ठाउँमा कम होला, कम अपराध हुने ठाउँमा अझ कम होला, तर अपराध चाहिँ केही न केही रूपमा अपराधका घटनाहरू घटिरहेको हुनसक्छ। यसरी अपराधका घटनाहरू समाजमा घटेमा त्यसलाई प्रहरी कार्यालय वा सम्बन्धित निकायमा जाहेर गर्नु, सम्बन्धित निकायमा जनाउ दिने कार्यलाई के भन्दो रहेछ? जाहेरी भनेर भन्दो रहेछ। अब नेपालको संविधान धारा 16 को 1 हेर्ने हो भनेदेखि त्यसले के बोलेको छ भन्दाखेरि प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने हक दिएको छ। म पनि सम्मानपूर्वक बाँच्न पाउनु पर्छ र तपाईँ पनि सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। यदि त्यो सम्मानमा ठेस लाग्ने, जस्तै उसको सम्पत्ति चोरी गर्ने, उसलाई कुटपिट गर्ने, उसलाई अपहरण गर्ने कसैले गर्नु हुँदैन। यदि त्यस्तो गरेको खण्डमा ऊ सजायको भागीदार हुन्छ। यदि यसरी कसैलाई यस्तो किसिमको घटना घटेको अवस्था छ भने यही नेपालको संविधानको धारा 21 को 2 ले के भन्छ भने अपराध पीडित हुने व्यक्तिहरूलाई चाहिँ त्यसलाई समाजमा फेरि पुनःस्थापना, उसलाई जुन मेन्टल टर्चर हुन जान्छ, विभिन्न असरहरू पर्न सक्छ। त्यस्ता असर फेरि पूर्ण रूपमा समाजमा एउटा सम्मानपूर्वक बाँच्न सकोस् भन्ने हिसाबले उसलाई समाजमा पुनःस्थापना र क्षतिपूर्ति हुन गएको क्षतिपूर्ति र न्याय पाउने उसको हक दिएको छ। त्यसकारण फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 र 2 मा भएका, जुन त्यसमा अनुसूची 1 र 2 मा के कुरा गर्यो भने यो अपराध हुन्छ, सजायको भागीदार हुन्छ भन्ने कुराहरू लेखेका छन्। त्यस्तै अनुसूची 2 मा पनि छन्। अब ती घटनाहरू अनुसूची 1 मा भएका घटनाहरू समाजमा घटेमा प्रहरीलाई लिखित रूपमा जानकारी गराउनु पर्छ। यसकारण जाहेरी जो फौजदारी मुद्दाको प्रथम सुरुवात बिन्दु भनेको, जुन फौजदारी मुद्दा सुरु हुनुपर्ने छ, त्यो सुरु हुने प्रथम क्राइटेरिया भनेको पहिलो उठान हुने कहाँबाट सुरु हुन्छ भन्दाखेरि जाहेरीबाट सुरु हुन्छ। त्यसकारण चाहिँ अब यसलाई चाहिँ विभिन्न विद्वानहरूले परिभाषा गरेका छन्। अब यसमध्ये हामी डाक्टर शङ्कर कुमार श्रेष्ठ जसले लेख्नु भएको उसको कानुनी शब्दकोशमा के भनेको छ भन्दाखेरि जाहेरी भनेको सरकारवादी फौजदारी मुद्दामा कुनै वारदात वा घटनाको बारेमा पहिलो सूचना दिने, अर्थात् फर्स्ट इन्फर्मेसन दिने दरखास्तलाई नै जाहेरी दरखास्त भनेर भनिन्छ। अब त्यस्तै सोमकान्त भण्डारीजीको कानुनी मस्यौदा लेखन भन्ने किताबमा जाहेरी भनेको के हो भन्ने कुरा व्यवस्था गरेको छ भने जाहेरी भनेको अपराध भएको वा भइरहेको वा हुन लागेको बारे जसले थाहा पाउने व्यक्तिले आफूसँग भएको सबुत प्रमाण सहित खुलाई
सो प्रमाणसहित नथी गरी अपराध अनुसन्धान गर्नको लागि अपराध अनुसन्धान अधिकारी समक्ष दिने जानकारीलाई नै के भन्दो रहेछ, जाहेरी भनेर भन्दो रहेछ। अब निष्कर्षमा हामीले के भन्नुपर्छ भन्दाखेरि जाहेरी भनेको पहिलो कुरा फर्स्ट इन्फर्मेसन रिपोर्ट, FIR पनि भनिन्छ, अपराधको पहिलो सूचना हो। जुन त्यो अपराधको पहिलो सूचना लिखित रूपमा दिइन्छ, कसलाई दिइन्छ, अधिकार प्राप्त निकायमा। त्यो पुलिस स्टेसन पनि हुनसक्छ, वैदेशिक रोजगार विभाग पनि हुनसक्छ। सबै जाहेरी पुलिसमा मात्रै हुन्छ भन्ने छैन। त्यो मुद्दा त्यो क्राइमको नेचर अनुसार त्यो कुनै वैदेशिक रोजगार विभागको क्षेत्र अधिकारभित्र पनि आउन सक्छ। त्यसकारण अधिकार प्राप्त सम्बन्धित कार्यालयमा, निकायमा जनाउ दिने, जाहेर गर्ने कार्यलाई नै जाहेरी भनेर भनिन्छ। अब कुरा गरौँ जाहेरी दर्ता भइसकेपछि मात्र अब त्यहाँबाट के हुन्छ, फौजदारी मुद्दा है। फौजदारी मुद्दाको सुरुवात बिन्दु भनेको जाहेरी। अधिकांश मुद्दाहरू जाहेरीबाट नै उत्थान हुन्छ। फौजदारी मुद्दाको सुरुवात बिन्दु भनेको जाहेरी हुनसक्छ। तर कहिलेकाहीँ भिक्टिमलेस क्राइममा प्रहरी प्रतिवेदनद्वारा पनि के हुन्छ, मुद्दा सुरुवात हुन सक्छ। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जाहेरी पीडित पक्षले मात्रै दिनुपर्छ भन्ने होइन। यो हामी भ्रमण नबसौँ। जाहेरी जोसुकैले पनि दिन सक्छ। तर त्यो जाहेरी दिने व्यक्तिले के हुनुपर्छ भन्दाखेरि उसले घटनाको बारे थाहा पाएको हुनुपर्छ, उसले घटना सम्बन्धी उसले बुझेको हुनुपर्छ, उसले देखेको आफ्नो उसले थाहा पाएको हुनुपर्यो। त्यस्तै अर्को जाहेरी भनेको कसले पनि दिन सक्छ भन्दाखेरि अपराधको मतियार। कहिलेकाहीँ अपराधलाई मतियार भनेपछि अपराध गर्दाखेरि सघाइ दिने व्यक्तिलाई मतियार भनेर भनिन्छ है। तपाईँले यो फौजदारी कानुन पढ्दाखेरि यो कुरा आउँछ। अब अपराधको मतियारलाई पनि कहिलेकाहीँ अपराध गरिसकेपछि पश्चाताप हुनसक्छ, मैले त ठुलै गल्ती गरेँ भनेर भन्न सक्छ। उसले ऊ आफैले पनि के गर्न सक्छ, गएर जाहेरी दिन सक्छ। जाहेरी दिने व्यवस्था छ। अब हामीले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि यदि ढिलो जाहेरी दिँदा यसको परिणाम के हुन्छ त भन्दाखेरि पहिलो कुरा ढिलो जाहेरी दिँदाखेरि जो सिन अफ क्राइम, त्यो क्राइमको सिनेरियो हुन्छ, जुन घटनास्थल हुन्छ, त्यहाँ अपराधीले के गर्छ भने के प्रमाणहरू छोडेर गएका हुन सक्छन्। ती प्रमाणहरू नष्ट हुन सक्छ। जस्तै एउटा कुरा के छ भन्दाखेरि अपराधी जतिसुकै क्लेभर बाठो भए तापनि उसले कहीँ न कहीँ गल्ती गरेर आएको हुनसक्छ। त्यो गल्तीहरू त्यहाँ कुनै न कुनै गल्ती भएर त्यहाँ त्यो प्रमाणको रूपमा बसिरहेको हुनसक्छ। त्यसकारण ढिलो जाहेरी दिँदाखेरि के हुन्छ भने एक त प्रमाण नष्ट हुनसक्छ। दोस्रो कुरा भनेको जो घटनाका अभियुक्तहरू छन् ती अभियुक्त फरार हुनसक्छ। र धेरै ढिलो भएपछि घटनाको वास्तविक त्यहाँ के घटना घटेको रहेछ त, के कुरा भएको रहेछ त, कस्तो किसिमको खाले घटना घटेको रहेछ, त्यो घटना त्यो जुन पीडितले अथवा चाहिँ जाहेरीवालाले बिर्सिन सक्छ। बिर्सिने प्रबल सम्भावना हुन्छ। किन जति ढिलो हुँदै जान्छ हाम्रो मेमोरीहरूले पनि ती घटनाहरू कुराहरू हामीले बिर्सिनै जान पनि सक्छ। त्यसकारण जाहेरी समयमै दिनु पर्दछ। अब जाहेरी के त लिखित रूपमै मात्रै दिनुपर्छ भन्ने छ त एउटा प्रश्न यो आउन सक्छ। अब मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 को 1 मा के भनेको छ भने जाहेरी दरखास्त जुन दिँदाखेरि मौखिक सूचना हैन मुखले पनि दिन सक्छ। र मुखले दिएपछि त्यसलाई चाहिँ प्रहरीले लेख्न सक्छ। मौखिक लेख्न नआउनेले त मुखैले त भन्छ नि, म अब मलाई यसो गर्यो उसो गर्यो भन्छ, उसलाई लेख्न नआउन सक्छ। उसलाई लेखपढ गर्न नआउने खण्डमा मुखले उसले भन्छ र प्रहरीले उसलाई सहयोग गरेर उसले भनेको आधारमा लेख्न सक्छ। त्यसैले मौखिक सूचना पनि हुन सक्छ वा अहिले कम्प्युटरको जमाना भएकोले विद्युतीय माध्यमबाट इमेल लगायतका माध्यमबाट पनि दिन सकिन्छ। तर जाहेरी दिँदाखेरि कानुनी ढाँचामै दिनुपर्दछ। नजिकैको प्रहरी कार्यालयमा कानुनी ढाँचामै दिनुपर्दछ। र यसरी जाहेरी परिसकेपछि प्रहरीले उक्त जाहेरी के गर्नुपर्छ, दर्ता गरेर त्यो दर्ता गरिसकेपछि त्यो जाहेरी दर्ता भएको भरपाई दिनुपर्दछ। जाहेरी दर्ता भइसकेपछि प्रहरीसँग एउटा 10 नम्बर डायरी भन्छ, ठुलो डायरी 10 नम्बर डायरी, त्यो डायरीमा पोस्टिङ गर्छ।
र उसले भरपाई दिनुपर्दछ। र प्र्याक्टिसमा के छ भन्दाखेरि अब कानुनमा यो भए तापनि अभ्यासमा के छ भन्दाखेरि जब जारी दर्ता गरिन्छ दर्ताको भरपाई भन्दा पनि अब त्यो जारी दर्ता नम्बर उसले सबै लेखेर अब त्यो सही छाप गरेर प्रहरीको स्ट्याम्प लगाइसकेपछि प्रायः हामीले चाहिँ नि अब भरपाई लिने भन्दा पनि त्यही फोटोकपी गरेर प्रमाणित गरेर अथवा प्रमाणित वा अप्रमाणित फोटोकपी लिने चलन छ प्र्याक्टिसमा चाहिँ। तर लले के भन्छ भन्दाखेरि भरपाई दिनुपर्छ भनेर भन्छ। अब कुरा उठ्छ, अब कहिलेकाहीँ प्रहरी कार्यालयमा जारी दिन जाँदाखेरि जारी उसले दर्ता नगर्न सक्छ। यसका विभिन्न कारणहरू हुनसक्छ, यसका पोजिटिभ कारणहरू पनि हुनसक्छ, यसका नेगेटिभ कारणहरू पनि हुनसक्छ। र यसरी जारी दर्ता इन्कार गरेमा घटना त घटेको छ, यदि घटना घटेको अवस्था छ, जारी दिन गएको छ र प्रहरीले लिन मानेन, अब गर्ने के? अब यसको अर्थ जारी नदिने हो त? प्रश्न यो उठ्न सक्छ। अब यसमा हामीले बुझ्नुपर्ने के छ भने यदि प्रहरी कार्यालयमा हामीले जारी दर्ता गर्न जाँदाखेरि यदि कानुन बमोजिमको ढाँचामा लेखेर लगिसकेपछि यदि कुनै प्रहरी कार्यालयले जारी दर्ता गर्न इन्कार गरेमा हामीले के गर्न सक्दछ भन्दाखेरि त्यो जारी उसले दर्ता गर्न इन्कार त्योभन्दा माथिल्लो निकाय जस्तै वृत्त कुनै प्रहरीले जारी दर्ता गर्यो त्यसले मान्यो भने अब हामीले प्रभागमा अथवा परिसरमा त्योभन्दा माथिल्लो निकायमा जारी दिन सकिन्छ। यसरी पनि जारी दर्ता गर्न सकिन्छ भनेदेखि अर्को कुरा के छ भन्दाखेरि त्यसरी जारी दर्ता त्यो कार्यालयले यदि त्योभन्दा माथिल्लो निकायमा हामी गएनौँ भनेदेखि हामी सरकारी वकिल कार्यालयमा पनि जारी दर्ता गर्न सक्छौँ। यो के मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 5 ले के बोल्दछ भने यदि प्रहरीले जारी दर्ता गर्न मानेन भनेदेखि त्योभन्दा माथिल्लो निकाय भनेको यो त्योभन्दा माथिल्लो वृत्त सभामुनि परिसरमा जानु पर्यो, ठुलो हेडक्वार्टर डिएस जुन हामी डिएसपी कार्यालय पनि भन्छौँ त्यहाँ जानु पर्यो, त्यहाँ पनि दर्ता गर्न सक्छौँ। अथवा सरकारी वकिल कार्यालयमा पनि हामीले यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 बमोजिमलाई लिएर त्यो जारी दर्ता नगर्नु त्यो प्रहरीले नगरेको कारण समेत खुलाइ जारी दर्ता गरेन भनेर यी गुनासो समेत खुलाइ त्यो जारी पनि नठी गरेर के गर्न सकिन्छ? सरकारी वकिल कार्यालयमा दर्ता गर्न सकिन्छ। त्यस्तै अर्को जारी दर्ता प्रहरीले जारी दर्ता गर्न मान्यो भने अर्को निकाय छ जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी समक्ष उजुर गर्न सकिन्छ। यो हामीले जारी दिन गएको थिएँ त्यो कुन चाहिँ प्रहरी यदि थाहा छ नाम पनि उल्लेख गरेर प्रहरीको नाम यदि थाहा छैन भनेदेखि त्यो निकायलाई उल्लेख गरेर के गर्न सक्छ? जिल्ला प्रशासन कार्यालयमा पनि यो मेरो जारी दर्ता गरिदिएन के कारणले नदिएको, मैले जारी दर्ता गर्नुपर्ने त हो नि, जारी दर्ता गर्न पाउने राइट्स त छ भन्ने ती गुनासोहरू सहित लेखेर त्यो जारी पनि एट्याच गरेर के गर्न सकिन्छ? जिल्ला प्रशासन कार्यालयमा दिन सकिन्छ। यसको व्यवस्था फौजदारी कार्यविधि संहिता 2074 को दफा 5 को उपदफा 4 मा व्यवस्था गरेको अवस्था छ। अब एकछिनलाई मानौँ प्रहरीले पनि जारी दर्ता गर्न मानेन, अब सरकारी वकिलले पनि इनकेस मानेन, उसको अब कुनै बायसनेस भयो अथवा कुनै केही कारण होला, आफ्नो पनि जस्तै हदम्यान नागरिक पनि हुनसक्छ, जेसुकै भए तापनि यदि अब प्रहरीले पनि जारी दर्ता गर्न मानेन, सरकारी वकिलले पनि जारी दर्ता गर्न मानेन भनेदेखि प्रमुख जिल्ला अधिकारीका जाँदा उसले पनि मानेन भनेदेखि अब कहाँ दर्ता गर्न सकिन्छ भन्दाखेरि ती निकायहरूले पनि हेरेन भनेदेखि त्यो जारी दर्ता गरेन भनेदेखि गृह मन्त्रालयमा उजुरी गर्न सकिन्छ। त्यो यो केमा व्यवस्था छ भन्दाखेरि यो नियमावली 2075 को नियम 8 यो अपराध कसुर अनुसन्धान सम्बन्धी नियमावली 2075 को नियम 8 मा व्यवस्था छ। यसरी गृह मन्त्रालयमा पनि दिने व्यवस्था गरिएको छ। अब यतिसम्म बुझ्नु होला। अब फेरि तपाईलाई खुल्दुली लाग्न सक्छ, होइन गृह मन्त्रालयले पनि दर्ता गर्न मानेन, अब गर्ने के त प्रश्न उठ्न सक्छ। यदि यसरी गृह मन्त्रालय लगायतका निकायले सरकारी निकाय भनौँ तिनीहरूलाई सम्बन्धित सरकारी निकायले
दर्ता गर्न मानेन, जुन त्यो यो प्रक्रिया पुर्याउँदाखेरि पनि दर्ता गर्न मानेन भने अब गर्ने के त? अब के मुद्दा अब अपराध सहेर बस्ने हो त? त्यस्तो अवस्था आयो भनेदेखि यदि सम्बन्धित गृह मन्त्रालय समेतले पनि दर्ता गर्न मानेन भनेदेखि अब के गर्नुपर्छ त भन्दाखेरि हामीले सिधै अदालतमा रिट लिएर जानुपर्छ। अदालतमा रिट हाल्न सकिन्छ। यो कारणले गर्दाखेरि मैले यसरी यो घटना घटेको थियो, यो जारी दिन जाँदाखेरि दर्ता गर्न मानेन भन्ने जुन निकाय नमानेको थियो त्यो निकायलाई चाहिँ विपक्ष बनाएर परमादेश अर्थात् म्यान्डमस भन्छ, यो रिटको एक प्रकारको रिट हो, त्यो रिट हामीले हाल्न सक्छौँ। अब कुरा गरौँ जारी तयार पार्दाखेरि, जारी लेख्दाखेरि के कुरा खोल्नु पर्छ त, के कुरा आउनु पर्छ। जस्तै ठाडो निवेदन र जारी फरक कुरा हो है। ठाडो निवेदन भनेको अब यसो भने एउटा तत्कालै दिने निवेदन भइहाल्यो र जब अब त्यो मान्छे अब जब प्रक्रिया लिगल प्रोसेसमा लिगल प्रक्रिया अन्तर्गत चाहिँ अब जानु पर्यो भने चाहिँ कानुनले तोकेको ढाँचामा के गर्नु पर्यो, हामीले जारी दिनु पर्यो। त्यो ठाडो निवेदन र जारी अलि फरक कुरा, अलि हुन त दुइटै फर्स्ट इन्फर्मेसन रिपोर्टै हो, पहिलो प्राथमिक सूचना नै हो। तर अब तत्काल अब बिर्सन त्यो जारी फर्मेटमा गएर जारी लेखिराख्दाखेरि जारी फर्मेट कन्ट नहुन सक्छ। त्यस्तो अब तत्काल इमिडिएटली नै दिनु पर्यो भने ठाडो निवेदन पनि दिन सक्छ। अनि त्यो ठाडो निवेदन सबै बुँदाहरू उतारिसकेपछि त्यसलाई पछि जारीमा कन्भर्ट गर्न सकिन्छ। ओके, अब जारीमा के कुरा खुलाउनु पर्छ भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 4 को उपदफा 1 र 7 के बोलेको छ भने अनुसूची 5 मा उल्लेख गरेको छ। यो केमा जारी दरखास्त निम्न अनुसार हुनुपर्दछ, निम्न ढाँचामा हुनुपर्छ भनेर अनुसूची 5 मा प्रष्ट रूपमा फर्मेटै दिएको अवस्था छ, जारीको ढाँचा दिएको अवस्था छ। अब जारीमा खुलाउनु पर्ने कुरा के भन्दा पहिलो कुरा जारी दिने व्यक्तिको नाम, ठहर, ठेगाना र मोबाइल नम्बर, ताकि पछि अपराध अनुसन्धान हुँदै गर्दाखेरि मुद्दा चलाउँदाखेरि अब उसलाई बयान गर्नुपर्ने अदालतमा बकपत्र गराउनु पर्ने हुन्छ। त्यसकारण यी या सबै कुरा जस्तो जसले जारी दिन्छ त्यो जारी दिने व्यक्तिको नाम, ठहर, ठेगाना र सम्पर्क नम्बर, मोबाइल नम्बर पनि खुलाउनु पर्दछ। त्यस्तै दोस्रो छ अब कुन कानुन वा मुद्दाबारे जारी दरखास्त दिएको हो त, उसले कुन चाहिँ ल भयोलेट गर्यो, के गर्यो त भन्ने कुरा, त्यो कुरा पनि उल्लेख गर्नुपर्दछ। भने त्यो भयोलेट गर्ने व्यक्ति जसले कानुन भयोलेट गरेको छ, कसुर गरेको छ, त्यो कसुर गरेको व्यक्तिको नाम, ठेगाना, नाम, थर, ठेगाना यदि तपाईँलाई थाहा छ, सम्भव छ भने मोबाइल नम्बर पनि खुलाउनु पर्दछ। साथसाथै अरू यदि तपाईँलाई थाहा छ, प्रष्ट रूपमा जानकारी छ भनेदेखि त्यो कसुर गर्ने व्यक्तिको बाबु र आमाको नाम पनि खुलाउनु पर्दछ। अब यहाँ तपाईँलाई प्रश्न उठ्ला, होइन अपराध गर्ने छोरो अनि बाबु र आमाको नाम किन खुलाउनु पर्ने त भन्ने प्रश्न उठ्न सक्छ। यसमा तपाईँले म के भन्छु भने जस्तै मैले अस्ति पनि भने फिराद हामी छलफल गर्दाखेरि पनि मैले भनेको थिएँ, एउटै व्यक्तिको नाम भएको व्यक्तिको थुप्रै व्यक्तिहरू एउटै टोलमा हुन सक्छ है। अब जस्तै यहाँ हाम्रै टोलमा एउटा घटना घटेको थियो, त्यो अपराध सम्बन्धी घटना घटेको थियो। अनि त्यस बेला एउटालाई पक्रिनु पर्ने अर्को व्यक्ति पक्रेर त्यो ग्याङ फाइट भएको हुँदाखेरि एउटा व्यक्तिको मृत्यु भएको थियो। त्यसमा चाहिँ एकजना जुन व्यक्ति पक्रिनु पर्नेमा त्यही नाम भएको अर्को व्यक्ति पक्रा परेको अवस्था छ। अहिले त्यो मुद्दा सर्वोच्चमा विचाराधीन अवस्था छ। त्यसमा हामी नजाउँ, तर हामीले यति बुझौँ कि टोलमा एउटै नाम भएको व्यक्ति 2-3 हुनसक्छ। त्यस कारण उसको आमा बाउको नाम त सेम हुँदैन नि, त्यो व्यक्तिको नाम पो सेम हुनसक्छ, बाउ आमाको त नाम सेम हुन सक्दैन। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि यदि थाहा छ भनेदेखि, आफूलाई जानकारी छ भनेदेखि बाबु आमाको नाम पनि खोल्नु पर्छ। र साथसाथै अर्को हामीले खोल्नुपर्ने कुरा के छ त भन्दाखेरि त्यो जुन कसुर गर्ने सङ्कित छ, कसुर गर्ने व्यक्ति छ, कसुरदार त अब अदालतले दोषी हो भने ठहरेपछि मात्रै हुने, त्यसैले त्यसलाई हामी सङ्कित भन्न सक्छौँ, सस्पेक्ट
भनेर भन्न सक्छौँ। कसुर गर्ने व्यक्तिको हुलिया र परिचय खुल्ने कुराहरू पनि हामीलाई थाहा छ, जानकारी छ भनेदेखि हामीले उल्लेख गर्नुपर्छ। किनभने त्यो फरार भएको अवस्थामा त्यसको हुलिया के हो, जस्तै उसको हातमा टाटु छ भने टाटु, अथवा यो आँखा छेडेको, आँखामा यो आँखी भाउमा त्यो किला जस्तो किला ठोकेको छ, नाकमा किला ठोकेको छ, अथवा मुन्द्री लगाएको छ नाकमा, कानमा मुन्द्री लगाएको छ, अथवा कपाल विभिन्न कलर गरेको छ, अथवा अनुहारमा दागी कोठी के छ, ती हुलिया खोल्यो भने यदि त्यो फरार भएको अवस्था छ भने पनि प्रहरीलाई पक्रिनको लागि, प्रहरीलाई त्यो पक्राउ खोज तलास गर्नको लागि त्यो विवरण अनुसार भयो भने प्रहरीले खोज तलास गर्नलाई सजिलो हुन्छ। त्यसकारण त्यो विवरण पनि हामीले जाहेरीमा खुलाउनु पर्छ। त्यसपछि अब अर्को कुरा खुलाउनु पर्ने विषय भनेको कसुर सम्बन्धी विवरण। अब यहाँ कसुर सम्बन्धी विवरण भनेको के हो त भन्दाखेरि कसुर त्यहाँ भइसकेको अवस्था छ कि, कसुर भएको वा भइरहेको, वा कसैले योजना गरेर कुनै अपराध घटना घटाउने भनेर योजना बनाइरहेको हुनसक्छ, त्यो थाहा पाउन सक्छ। जस्तै त्यहाँ बम पड्काउने भनेर कसैले योजना बनाएर थाहा पायो, तुरन्त प्रहरीलाई जानकारी दिनुपर्छ। त्यसमा हुन लागेको जुन छ त्यसको त्यो कुन ठाउँमा हुन लागेको, त्यो स्थान ठाउँ कति बजे अथवा कति बजे घटना घटेको थियो, कुनै मान्छे मारेर फालिदिएको छ, कसैले काटेको देख्नुभयो, मारेर फालिदिएको छ भने कुन स्थानमा अब स्थान कुन ठाउँमा मारेको रहेछ र कुन मितिमा मारेको रहेछ, त्यो घटना कहिले घटेको रहेछ भन्ने, मतलब त्यो घटनादेखि थाहा पाएको मिति, आफूले देखेको मिति कहिले घटेको त्यो थाहा छ भने त्यो मिति खुलाउनु पर्छ। त्यस्तै सम्भव छ भनेदेखि अब समय पनि खुलाउनु पर्दछ। अब कसुरसँग सम्बन्धित अब अन्य विवरण पनि त्यतिले मात्र पुग्दैन। त्यसपछि कसुरसँग सम्बन्धित अन्य घटना विवरणहरू पनि अब त्यसमा केही विभिन्न के भएको थियो, त्यहाँ घटनाहरूको जुन चेन अफ तपाईँलाई थाहा भएको त्यो घटना त एकैचोटि स्वाट घट्ने होइन, त्यसको केही चेन, पहिला उनीहरू वाद विवाद भए, त्यसपछि अब सँगै रक्सी खायो होला, यी यावत घटनाहरू, ती विवरणहरू पनि यदि जहाँ खुलाउनु पर्दछ। अब कुरा गरौँ कसुरसँग। अब उसले अभियुक्त छ, अभियुक्त भनौँ, सस्पेक्ट, सङ्कित, उसले त्यो कसुर गर्दाखेरि कस्तो किसिमको कसुर गरेको छ त भनेको, जस्तै कसुरलाई हामीले अहिलेको कानुनले कसुरलाई दुई किसिममा बाँधेको अवस्था छ। एउटा जघन्य कसुर, एउटा गम्भीर कसुर, अर्को जघन्य कसुर। अब गम्भीर कसुर भनेको जसमा चाहिँ नि 3 वर्षदेखि घट्टीमा 3 वर्ष र बढीमा 10 वर्षसम्मको कैद हुने किसिमको कसुर छ भने त्यो कसुर गम्भीर कसुर अन्तर्गत पर्न आउँछ। अब जघन्य कसुर भन्नाले जन्म कैदै हुने वा 10 वर्ष वा 10 वर्षभन्दा माथि जन्म कैदसम्म हुने, कुनै आजीवन कैद पनि हुनेछन्, आजीवन कैदसम्म जुन त्यो क्राइम गर्दाखेरि ऊ जेल जान्छ र ऊ बाहिर निस्किँदा उसको मात्र के निस्किन्छ, ऊ लास निस्किन्छ, त्यसलाई आज नबाँच्चुन जेलसम्म जेलमा बस्नुपर्ने हुन्छ, हो त्यसलाई आजीवन कैद भन्ने भन्छ। आजीवन जुन चाहिँ 10 वर्षदेखि माथि त्यस्ता कसुरहरू गरेको छ भने त्यस्ता कसुरलाई के भन्दो रहेछ, जघन्य कसुर भनेर भन्दो रहेछ। त्यसकारण त्यो कस्तो किसिमको कसुर गरेको रहेछ त, गम्भीर कसुर गरेको रहेछ कि अथवा जघन्य कसुर गरेको रहेछ, त्यो पनि खुलाउनु पर्दछ। अब यो जघन्य कसुर, यो गम्भीर कसुर भनेर अब उजुरी दिनेले नजान्ला, त्यस्तो अवस्थामा त्यो कसुरको प्रकृति मात्र, जस्तै कसुर गरेको छ भने अब घाँटी रेटेर मारेर एउटा हात चाहिँ अर्को ठाउँमा फालेको, यस्तो यस्तो यावत कुरा लेख्न सकिन्छ। अब जान्ने अब छ भने अरू जान्ने बुझ्ने यदि वकिलहरूले लेख्छ भने त्यसमा गम्भीर कसुर अन्तर्गतको भनेर प्रश्न खुलाएर लेखिन्छ। त्यसकारण नजान्नेको लागि चाहिँ के छ भन्दाखेरि के त्यहाँ गरेको त्यो अवस्था त्यो खुलाउन सकिन्छ, त्यो पनि खोल्नु पर्दछ। भनेदेखि कसुरसँग अन्य सबुत प्रमाणहरू भन्नाले अब यहाँ त्यहाँ अब कसुर गरिसकेपछि अब जो खुकुरीले काटेको रहेछ, खुकुरी फालेर हिँडेको हुनसक्छ, ती त दसी प्रमाण भइहाले। र अन्य के सबुत प्रमाणहरू छ त्यो कसुरसँग सम्बन्धित सबुत प्रमाणहरू पनि त्यो जाहेरमा खुलाउनु पर्दछ र त्यो जाहेरीसँगै नक्की गरेर स्टिच गरेर राख्नु पर्दछ। र कसुरसँग अन्य सम्बन्धित घटनाहरू केही छ, अन्य सम्बन्धित कुराहरू केही छ भने त्यो पनि राख्न सकिन्छ।
त्यति लेखिसकेपछि, त्यति तयार गरिसकेपछि अब हामीले तल के बोली लेख्छौँ भन्दाखेरि यो जायरी अब कति पानाको छ, 2 पाना छ नि, यो 2 पानाको जायरी, यो जायरीमा लेखेको बेहोरा ठिक साँचो छ, घटनाको तहकिकात वा अदालत मुद्दा चल्दा बखत अदालतले बोलाएमा उपस्थित हुनेछु भनेर करार जस्तै त्यो अब घटनामा त जानकारी दियो, भोलि हो घटना भएको हो कि होइन भन्ने कुरा बकपत्र गर्नुपर्ने हुन्छ, त्यसमा त्यो बेला जानुपर्ने हुन्छ। त्यसकारण चाहिँ नि यो कुरा पनि खुलाउनु पर्दछ। र अन्तमा के भन्छ भने सूचना यति लेखिसकेपछि अनि तपाईँको अर्को कुरा के खुलाउनु पर्छ, जसले जायरी दिएको अन्तिममा सूचना दिने जो दरखास्तवाला जायरी दरखास्तवाला हुन्छ, जुन चाहिँ दायाँ किनारामा लेखिन्छ, कर्डरमा दायाँ किनारामा लिन्छ, त्यसको नाम, सही र मिति, इभेन त्यसमा अब मोबाइल नम्बर पनि लेखेर ल्याप्चे हाल्नु पर्दछ। अब कानुनका विद्यार्थी भाइ बहिनीहरूलाई यसको ढाँचा केमा छ त भन्दाखेरि तपाईँले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 5 अर्थात् पृष्ठ 284 मा पल्टाएर हेर्नुहोस् होला, त्यसमा ढाँचा दिएको अवस्था छ। हस्त आजलाई यति नै।